नमस्ते, तपाईले बोधि टेलिभिजन हेरिरहनु भएको छ। यो हो कार्यक्रम मध्यम मार्ग। कार्यक्रम मध्यम मार्गमा आज पनि हामी एकजना अतिथिसँग कुराकानी गर्ने क्रममा छौँ। आजको कार्यक्रममा हाम्रा अतिथि हुनुहुन्छ नेपाल सरकारको बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिका सदस्य सचिव नरेन्द्र कुमार गुरुङ। उहाँसँग आज हामी विविध पक्षमा, विशेष गरिकन बौद्ध गुम्बाहरूको अहिलेको स्थितिको विषयमा कुराकानी गर्नेछौँ र गुम्बा विकास समितिको प्रगतिको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। नरेन्द्रजी, स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। तपाईँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको सदस्य सचिव हुनुहुन्छ। यो पोस्टमा अथवा यो क्षेत्रमा धेरै अघिदेखि लागिरहनु भएको छ। विशेष गरिकन तपाईँको जुन समिति छ नेपाल सरकार अन्तर्गतको, यो समितिको पृष्ठभूमि अथवा यसले के गर्छ, के गरिरहेछ, यस विषयमा अलिकति प्रकाश पारिदिनुहोस् न। यो समिति 2036 सालमा स्थापना भएको हो। तत्कालीन समयमा 36 सालभन्दा अगाडि यो यस्ता समितिहरू क्रियाशील थिएन र यो देशैभरिका जुन बौद्ध तीर्थस्थलहरू, बौद्ध मार्गी, बौद्ध समुदाय अथवा यी सम्प्रदायलाई हेर्ने एक किसिमको चाहिँ अब समितिहरू खासै थिएन। नभइसकेपछि तत्कालीन समयमा अब कस्तो स्थिति परिस्थिति सिर्जना भयो भने अधिकांश यो बौद्ध मार्गीहरू अहिले सरस्वती हेर्दाखेरि उच्च हिमाली भेग र पहाडी भेगमा बसोबासो गर्दोरहेछ र यो उच्च हिमाली भेग र पहाडी भेगमा बसोबास गर्ने तत्कालीन समयका मानिसहरू जो बौद्ध मार्गी साथीहरू छ उनीहरू वास्तवमा काठमाडौँमा आउनु त्यतिखेर काठमाडौँदेखि लगायतका के भने यो अन्य मुलुकका अन्य भागहरूमा जानु अति कठिन, बाटो अप्ठ्यारो, बाटोघाटो नभएको, टेलिफोन नभएको, सञ्चारहरू नभएको हुनाले उहाँहरूलाई वास्तवमा नेपालको भूगोलको परिस्थितिको बारेमा समेत त्यति जानकारी नभएको स्थिति। यस्तो परिस्थितिमा यी मानिसहरूलाई राज्यको मूलधारमा कसरी ल्याउने त? अब राज्यको अन्य मूलधारमा ती मानिसहरूलाई समुदायले त ल्याउनु पर्यो। यो देशमा त के भने अन्य समुदाय पनि छ, अन्य जाति पनि छ, अन्य संस्कृति पनि छ, अन्य भाषाहरू पनि छन्, विभिन्न के भने कि तपाईँको चाहिँ भूगोलका के भने विभिन्न बनावटहरू छन्। ती क्षेत्रमा, ती समुदायमा, ती मानिसहरूमा कसरी घुलमेल गराउने, कसरी सम्पर्क गराउने भन्ने मनसायले चाहिँ त्यतिखेर लामा देश दर्शन गराउने एउटा कार्यक्रमको रूपमा यो समितिलाई स्थापना गरिएको हो र लामा देश दर्शन भनेको चाहिँ त्यतिखेर त्यस भेगका, माथिल्लो भेगका सम्पूर्ण गुम्बाका प्रमुख लामाहरू, अध्यक्षहरू अथवा जो एउटा विद्वान गुरुहरू हुनुहुन्थ्यो उहाँहरूलाई विशेष गरेर एउटा अलिकति रिनाउन्स व्यक्तित्वहरूलाई चाहिँ सङ्कलन गरेर मुलुकको विभिन्न भागहरूमा घुमाउने, देखाउने, यहाँको पहिचान गराउने, अन्य संस्कृतिहरू कस्तो छ, अन्य भाषाहरू कस्तो छन्, अन्य जात जातिहरू कसरी बसिरहेका छन्, अन्य हाम्रो देशको राजधानी कहाँ, अब त्योसम्म के भने एउटा जानकारी गराउने मनसायले चाहिँ एउटा सामान्य रूपमा चाहिँ त्यतिखेर स्थापना गरेको रहेछ। सरस्वती बुझ्दाखेरि किन त्यतिखेरको तपाईँको अब हरेक कुरो, नुन, तेल, पानी, सारा कुराहरू अब यहाँभन्दा तिब्बतमा नजिक, तिब्बततिर सजिलो जानु पनि उतै सजिलो, त्यहाँबाट काठमाडौँ आउनु महिनौ दिन, वर्षौँ दिन लाग्ने, अहिले पनि तपाईँको छेकम्बरबाट चाहिँ के भने गोर्खाको छेकम्बर माथिल्लो भेगबाट अधिकांश जो बौद्ध मार्गी साथीहरू, हाम्रो समुदायहरू बस्नुहुन्छ उहाँबाट काठमाडौँ त्यतिखेर हिँडेर आउनु भनेको त 2 महिना 3 महिना लाग्ने स्थिति। त्यस्तो स्थितिमा चाहिँ अब उहाँहरूको त कहिले के भने सम्पर्कै नहुने स्थिति भएको हुनाले त्यतिखेर तत्कालीन समयमा यसलाई चाहिँ अब के भने अब त्यहाँका समुदाय, त्यहाँका जातिहरू, त्यहाँका लामाहरू, त्यहाँका धर्मगुरुहरू र बौद्ध मार्गी साथीहरूलाई चाहिँ के भने अन्य देशको, अन्य भूगोलको पहिचान गराउने हिसाबमा यो स्थापना गरिएको रहेछ। अहिले चाहिँ यो समितिले के गर्दछ भने देशका बौद्ध दर्शन प्रबन्धन, बौद्ध दर्शनलाई प्रबन्धन गर्ने गुम्बा विकास समिति भनेको देशैभरिका जति पनि गुम्बाहरू छन्, बिहारहरू छन्, बौद्ध तीर्थस्थल जे जति छन् उनीहरूको सम्वर्धन गर्ने, संरक्षण गर्ने, रेखदेख गर्ने, हेर्ने, त्यसभित्रका के छ भने सम्पदाहरूलाई चाहिँ के भने एउटा ऐतिहासिक वस्तुको रूपमा चाहिँ राख्ने र जति पनि के भने अब त्यो त्यति त्यसको लगतहरू राख्ने, देशैभरि के भने अब सङ्कलन गरेर एउटा चाहिँ अब समितिमा चाहिँ त्यसको अभिलेखहरू राख्ने कामहरू अहिले गरिरहेको छौँ हामीले र अहिले विशेष गरेर यसको चाहिँ मुख्य अहिले जे जिम्मेवारी के छ भने अहिले हामीले चाहिँ अब यसलाई समय परिवर्तन सँगसँगै यसलाई लाने एउटा चाहिँ के भने यत्रो तपाईँको चाहिँ भगवान् बुद्ध जन्मेको देश, संसारभरि के भने एउटा पहिचान, बुद्धको पहिचान भएको देश र संसारभरिका मानिसहरू चाहिँ के भने यहाँ आउँछन्, यहाँ बुद्धको चाहिँ के भने जन्मस्थल हेर्ने हेर्ने आउँछन्, हेरिसकेपछि उनीहरूले चाहिँ यहाँका गुम्बाहरू कस्तो छन्, यहाँका बिहारहरू कस्तो छन्, अन्य लगायत मठ मन्दिरहरू लगायत सबै के भने एउटा हेर्ने
उहाँहरूको चाहना र इच्छा पनि हुँदो रहेछ. त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कसरी विकास गर्दै लाने त, यसो यो गुम्बाहरू, यो बिहारहरू, यो बौद्ध तीर्थस्थलहरूलाई कसरी विकास गर्दै लाने भनेर अहिले यो समिति चाहिँ त्यतापट्टि अहिले गम्भीर रूपमा हेरिरहेको छ. र अहिले समितिको गतिविधि भन्नाले तपाईँको अहिले हामीले धेरै कामहरू गरिरहेका छौँ. समितिले अहिले तपाईँको तत्कालकै पनि अब जति पनि अब गुम्बाभित्र बस्ने लामाहरू छन्, हानीहरू छन्, भिक्षुहरू छन्, अन्य बिहारभित्र बस्ने अन्य जो जो मानिसहरू छन्, जो जो साथीहरू छन्, उहाँहरूले चाहिँ विभिन्न किसिमका आयमूलक तालिमहरू हामी गुम्बा सञ्चालन तालिम गरिरहेका छौँ. त्यसपछि आएर चाहिँ के भने आम्ची तालिमहरू दिएका छौँ, थाङ्का तालिमहरू दिएका छौँ, मूर्ति तालिमहरू दिने यो कामहरू गरिरहेको छौँ. र जो पुरातत्व रूपमा अति ऐतिहासिक महत्त्वको गुम्बाहरू छ, वास्तवमा यो हाम्रो एउटा सम्पदा हो, राष्ट्रिय सम्पदा हो, जसलाई संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ. राज्य एउटा एकदम संवेदनशील हुनुपर्ने विषय भएको हुनाले त्यसलाई चाहिँ कसरी संवर्धन र संरक्षण गर्ने भन्ने विषयमा अब यो अहिले समिति निरन्तर लागि परेको छ. र यसले चाहिँ अहिले चाहन्छुन करिब हामीले देशमा चाहिँ 4500 गुम्बाहरू भएको हामीले अनुमान गरेका छौँ. र अहिले करिब करिब गुम्बाहरू 2700 गुम्बाहरू मेरो अफिसमा दर्ता भएका छन्. र 2700 गुम्बाहरूदेखि अरू गुम्बाहरूलाई पनि, बिहारहरूलाई पनि हामीले प्रोत्साहन गरिरहेका छौँ. तपाईँहरू के भने यहाँ आउनुहोस्, यहाँ दर्ता गर्नुहोस्, किनभने यो समिति भनेको नेपाल सरकारले स्थापना गरेको समिति. के को लागि स्थापना गरेको हो भने यो देशका जति पनि बौद्ध तीर्थस्थलहरू छन्, गुम्बाहरू छन्, बिहारहरू छन्, मठमा यी सबै कुरोको के भने रेखदेख, संरक्षण, संवर्धन गरोस् भनेर यो समितिलाई चाहिँ के भने नेपाल सरकारले स्थापना गरेको. किनभने यो देश भनेको बहुभाषिक देश हो, बहुसांस्कृतिक देश हो, बहुधार्मिक देश हो. यहाँ विभिन्न किसिमका भाषाहरू छन्, विभिन्न किसिमका संस्कृतिहरू छन्, विभिन्न किसिमका जात जातिहरू छन्, सबैको आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो पहिचानहरू छन्. त्यसले यो सबै संस्कृति भनेको, यो सबै परम्परा, यो इतिहास, यो भाषाहरू वास्तवमा राष्ट्रको सम्पत्ति हो. राष्ट्रले के भने यसलाई संरक्षण गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ. कुनै एउटा जात विशेषले अथवा कुनै एउटा चाहिँ समुदायले मात्रै कुनै पनि संस्कृतिहरू संरक्षण सम्वर्धन गर्न सक्ने स्थिति छैन. किनभने एउटा यो कुनै अब यो ल यो गुम्बाहरू, बिहारहरू चाहिँ गुरुङले मात्रै हेर्ने, तामाङले मात्रै हेर्ने, शेर्पाले मात्रै हेर्ने, यो त सम्भव होइन. यो त राष्ट्रिय सम्पदा हो, राष्ट्रिय संस्कृति हो. राष्ट्रले यसलाई चाहिँ के भने संवेदनशील भएर हेर्नुपर्छ. राष्ट्रले यसलाई चाहिँ के भने बडो गम्भीर रूपमा चाहिँ के भने यसका संस्कृतिहरू भोलि हराएर जानुसक्छ, लोप भएर जानुसक्छ. भोलि लोप भएर गयो भने कसरी खोजेर ल्याउने, यो संस्कृति हरायो भने कसरी खोजेर ल्याउने, कति गम्भीर विषय छ. त्यसले गर्दाखेरि यसमा चाहिँ राज्य एउटा बडो संवेदनशील भएर नै अगाडि बढ्नुपर्छ भन्ने हामीले लागेको छौँ. भन्नाले सुरुमा जुन उद्देश्यको लागि स्थापना भएको थियो, सामान्य रूपमा भन्नुपर्दाखेरि यो हिमाली भेगका लामाहरूलाई देश दर्शन गराउने उद्देश्य थियो भने अहिलेको समितिको उद्देश्य भनेको चाहिँ त्यति मात्र नभइकन जति पनि यो सम्पदाहरू छन् त्यो संरक्षण र त्यसको महत्त्वलाई प्रस्ट्याउने काम पनि अहिलेको समितिले गरिरहेछ, त्यसो भन्नु पर्ला. त्यो वास्तवमा पहिले के थियो भने पहिले बौद्ध मार्गीहरू अथवा के भने यो बुद्धिस्ट कम्युनिटीहरू चाहिँ हिमाली भेगमा मात्रै बस्छ भन्ने एक किसिमको कन्सेप्ट रहेछ. अथवा त्यो भेगमा मात्रै, माथिल्लो भेगमा, त्यो भेगमा मात्रै बस्छ. त्यो भेगमा बस्ने गुरुङहरू, शेर्पाहरू, तामाङहरू, अब भोटे भन्ने एउटा जातहरू छ, यी सम्प्रदायहरू चाहिँ के छ भने बौद्ध मार्गी हुन् र त्यो भेगमा मात्रै बस्छ. तर अहिले त्यो त होइन रहेछ. अहिले त बौद्ध मार्गी त तराईमा पनि भेटिएको छ, मध्य हिमाली मध्य पहाडमा पनि भेटिएको छ, देशैभरि के भने हामीले बौद्ध मार्गीहरू भेटिएका छौँ नि त. त्यतिखेरको परिस्थिति, त्यतिखेरको वातावरण, त्यतिखेरको देशको के भने अवस्थालाई के भने यो अलिकति के भने यसलाई यो चाहिँ समाजमा ल्याउन नसकिएको विषयहरू रहेछ. तर अहिले जुन खुल्ला समाज भयो, अहिले त धर्मनिरपेक्षता भयो, अहिले त यो सबैले चाहिँ के भने महसुस गरिसक्यो कि देश त बहुभाषिक रहेछ, बहुसांस्कृतिक रहेछ, बहुधार्मिक रहेछ भन्ने कुरो अनुभूति भइसक्यो. र अहिले गुम्बा बिहारहरू तपाईँको माथिल्लो भेगमा मात्रै छैन, तराईको भेगमाहरू पनि छन्, हिमाली मध्य पहाडी भेगमाहरू पनि छन्, पश्चिम सुदूरपश्चिमतिर पनि छन्, सुदूरपूर्वतिर पनि छन्. त्यसैले यो के भने अहिले चाहिँ देशैभरि यो बौद्ध मार्गीहरू रहेको हामीले भेट्यौँ र छन्. त्यसले गर्दाखेरि यो देशैभरिका बौद्ध तीर्थस्थलहरू, बौद्ध मार्गीहरूलाई कसरी संरक्षण गर्ने, कसरी सम्वर्धन गर्ने, उहाँहरूको के छ भने जीविकोपार्जनको लागि कसरी गर्ने, त्यो संस्कृतिहरू, त्यो पुरानो संस्कृति, त्यो अति ऐतिहासिक वस्तुहरू जो गुम्बामा छन्, जो बिहारमा छन्, तपाईँको चाहिँ के भने हामीले त्यो कहिले जीवनमा त्यो के भने नदेखिएका त्यस्ता ऐतिहासिक मूल्य सम्पत्तिहरू, प्रशस्त बहुमूल्य सम्पत्तिहरू, त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने, सम्वर्धन गर्नेमा अहिले हामी जोडले लागिरहेका छौँ. र अहिले विशेष गरेर वास्तवमा यसलाई चाहिँ अब के भने हामीले पर्यटकीय रूपमा चाहिँ कसरी विकास गर्ने, किनभने पर्यटक भनेको तपाईँको नेपालमा जति पनि पर्यटकहरू आउँछ, पर्यटकहरू आइसकेपछि उनीहरूको चासो के हुन्छ भने लुम्बिनी,
बुद्ध जन्मेको देश, यहाँका गुम्बाहरू कस्तो छन्, यहाँको विहारहरू कस्तो छन्, तिनीहरूको के भने एकपल्ट अवलोकन गर्ने सबैको मनसाय हुन्छ। त्यसले गर्दाखेरि पर्यटकीय रूपमा विकास गर्न सक्यौँ भने वास्तवमा हाम्रो यो ठुलो एउटा उपलब्धि हुन्छ र यो देशले एउटा ठुलो के भने आय आर्जनको के भने आय आर्जनको कामहरू आय आर्जन हुनसक्छ देशलाई। त्यसले गर्दाखेरि अहिले चाहिँ अब यो त्यस्तो एउटा सम्पदालाई हामीले पुरै के छ भने संरक्षण संवर्धन र त्योभित्र बस्ने, जस्तै अहिले तपाईँको चाहिँ जुन मैले भने गुम्बाभित्र तपाईँको बिहारभित्र सयौँ विद्यार्थीहरू पढाइरहेको छन्, हाम्रो के भने त्यो हाम्रो गुरुजीहरूले हाम्रो खेम्पोहरू लोपेनहरू आचार्यहरू अथवा त्यहाँको चाहिँ के भने गुम्बाका अध्यक्षहरू प्रमुख लामाहरूले संसारभरि के भने भिक्षादान गरेर संसारभरि के भने तपाईँको चाहिँ यो पूजापाठ गरेर सयौँ विद्यार्थीहरू पढाइरहेका छन् गुम्बाहरूमा। वास्तवमा त्यो विद्यार्थी पढाउने कामहरू उहाँहरूको होइन, त्यो त राज्यको दायित्व हो, राज्यले पढाउनुपर्छ, राज्यले संरक्षण गर्नुपर्छ। किनभने हाई स्कुलसम्म अथवा के भने प्लस टूसम्म अहिले एजुकेसन फ्री भइरहेको स्थितिमा त्यो त त्यो स्थिति छ। त्यसले गर्दाखेरि उहाँहरूले जुन सधैँ त्यो योगदान दिन सक्ने स्थिति छैन, सधैँ के भने साधन स्रोत ल्याएर पढाउन सक्ने स्थिति छैन। त्यसले गर्दा अब यस्ता विषयमा पनि राज्यले गम्भीर भएर हेर्नुपर्छ र त्यहाँभित्रको शिक्षाहरू जुन छ त्यो शिक्षाले एउटा मान्यता दिनुपर्छ। मान्यता दिइसकेपछि उहाँहरूलाई चाहिँ भोलि ल भोलि त्यो शिक्षामा अहिले हाम्रो भनाइ के छ भने जो गुम्बाभित्र जो पढाइरहेको छ गुम्बा शिक्षा गुम्बाभित्र चाहिँ जति पनि विद्यार्थीहरू छन् उहाँहरूलाई अङ्ग्रेजी हुनुपर्छ, नेपाली हुनुपर्छ, अन्य विषयहरूको पनि पढाइहरू हुनुपर्छ र के भने आफ्नो जुन सम्पोटालीमा आफ्नो धार्मिक विषय त छँदैछ त्यो बाहेक अन्य विषयहरू पनि पढाउनुपर्छ र त्यसको लागि चाहिँ सम्पूर्ण राज्यले साधन स्रोत उपलब्ध गराउनुपर्छ। किन त उहाँ त के एउटा देशको नागरिक हो विद्यार्थी भनेको। अहिले हामीले चाहिँ विशेष गरेर चार पाँचवटा कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। एउटा के कार्यक्रम गरिरहेका छौँ भने अब गुम्बा शिक्षालाई हामी अनुदानहरू दिने, त्यहाँभित्रको चाहिँ विद्यार्थीहरूको लागि लुगाफाटा किनिदिने, कलम कापीहरू किनिदिने, औपचारिक शिक्षा पनि त्यसमा मिक्स गरिदिने, त्यसलाई औपचारिक शिक्षाको रूपमा पनि लिएर जाने त्यो गरिरहेको छौँ। अनि यो गुम्बा भनेको वास्तवमा सार्वजनिक सम्पत्ति हो, गुम्बा भनेको कुनै एउटा व्यक्ति विशेषको सम्पत्ति होइन, यो चाहिँ सार्वजनिक सम्पत्ति भएको हुनाले कुनै पनि बेला कुनै पनि समयमा नेपाल सरकारले गएर त्यहाँ हेर्नु सक्छ, जाँच्नु सक्छ, बुझ्नु सक्छ अथवा हर कोही नागरिक त्यहाँ जान सक्छ। त्यो कुनै एउटा व्यक्तिको विशेष व्यक्तिको सम्पत्ति कुनै एउटा व्यक्ति विशेषको मध्ये के भने एउटा निजी सम्पत्तिको रूपमा होइन, त्यो तपाईँ जानुभयो तपाईँ पूजापाठ गर्न सक्नुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यहाँको हिसाब किताबहरू पारदर्शी हुनुपर्छ। त्यसले हामीले गुम्बा सञ्चालन तालिम पनि अहिले हामीले गरिरहेको छौँ। गुम्बा भनेको के हो त, कसरी सञ्चालन गर्नुपर्छ, यसको कहाँ दर्ता हुनुपर्छ, सञ्चालन समितिका कुराहरू, अडिटका कुराहरू, नियमित हिसाब राख्ने कुराहरू, त्यो त एउटा धार्मिक संस्था हो अथवा त्यो सामाजिक संस्था हो अथवा त्यो एउटा साँच्चै भने एउटा पाहाडमा त तपाईँको चाहिँ कम्युनिटी हल जस्तो पनि हो। सारा के भने मर्दा पर्दा हाम्रो जीवन पद्धति त्यहाँ गाँसिएको छ, सारा बौद्ध मार्गीहरूको चाहिँ जीवन पद्धति मर्दादेखि लिएर जन्मदादेखि लिएर मर्दासम्मको चाहिँ के भने प्रक्रियाहरू तीबाट समाप्त हुन्छ। त्यसले गर्दाखेरि त्यो हाम्रो एउटा लाइफ स्टाइलसँग एउटा जीवन पद्धतिसँग गाँसिएको विषयवस्तु भएको हुनाले त्यसको हिसाब किताब, त्यसको पारदर्शिता, त्यसको के छ भने सञ्चालक समितिको नियमित बैठकहरू, अडिटहरू, कहाँबाट पैसा आयो, कसरी आयो, त्यसले गर्दाखेरि यो सबै अहिले हामीले चाहिँ त्यो गुम्बा सञ्चालनहरू तालिमहरू दिने गरेका छौँ। यहाँ अब तपाईँको अलिकति कस्तो छ भने एक किसिमको भ्रम पनि छ, यत्रो यत्रो ठुल्ठो गुम्बाहरू सबै अस्ति मैले पनि सुनेको ठाउँ यो सबै अमेरिकाले बनाइदिएको गुम्बाहरू छ त्यता हुँदै अथवा कुनै कुनैले बनाइदिएको विदेशीले बनाए, यो कसैले बनाइदिएको गुम्बाहरू होइन, जे जति नेपालीको नेपालको पहाडी भेगमा बनेका गुम्बाहरू छन् अथवा के भने अन्य भागमा बनेका गुम्बाहरू छन् अधिकांश त्यो नेपाल सरकारले बनाएको गुम्बाहरू हो। 36 सालदेखि निरन्तर हामी अनुदान दिइरहेका छौँ, अनिरन्तर सहयोग गरेको छौँ र नेपाली जनताको के भने खुन पसिनाले बनेको गुम्बाहरू हुन्, हरेक नेपालीले चाहिँ के त्यहाँ सहयोग गरेको छ, हरेक बौद्ध मार्गी साथीले चाहिँ के भने आफ्नो डोनेसन गरेको छ, त्यसरी बनेको त्यो गुम्बाहरू हुन्। र जुन काठमाडौँको अधिकांश ठुल्ठुलो गुम्बाहरू छ यो कुनै विदेशी कुनै सरकारले कहीँबाट आएको गुम्बा है पैसा होइन यो, र कहीँ तपाईँको के भने प्रमाणित गर्न सक्नुहुन्न, कुनै सरकारले चाहिँ के भने फलाना गुम्बालाई यति करोड उयो कति करोड सरकारले दिएको छ त त्यो छैन नि, त्यो सम्भव होइन। जति पनि गुम्बाहरू बनेको छ सबै नेपालीकै सम्पत्तिले, नेपालीकै खुन पसिनाले अथवा त्यहाँको गुरुहरू संसारभरि जानुहुन्छ, संसारभरि के भने तपाईँको भिक्षादान लिनुहुन्छ, पूजापाठ गर्नुहुन्छ, आफ्नो कर्मकाण्ड गर्नुहुन्छ, त्यहाँबाट ल्याएको पैसाले ठुल्ठुलो गुम्बाहरू बनेकाहरू। यो वास्तवमा कसैको के छ कुनै सरकारले अथवा कसैले दिएको सम्पत्ति होइन यो। त्यसले गर्दा अनि त्यहाँभित्र फेरि जति पनि छ अहिले नेपालीहरूको जति पनि बौद्ध मार्गी साथीहरू जान्छ, त्यहाँ जस्तै भक्तजनहरू जान्छ, उनीहरूले सहयोग गरिरहेको छ। त्यसले गर्दाखेरि त्यो सबै के भने एउटा नेपालीको सम्पत्ति भएको हुनाले जति पनि गुम्बाहरू छन्, जति पनि बिहारहरू छन्, त्यो सबै नेपालीको पसिना परेको हो, नेपालीकै सम्पत्ति हो र यसलाई संरक्षण सम्वर्धन गर्नु सबै नेपालीको दायित्व हो।
हुनाले यो सबै जिम्मेवारी चाहिँ तपाईँको समिति अन्तर्गत पर्दछ। अहिले हामीले यो सबै गरिरहेका छौँ। तत्काल अब तपाईँ सबैभन्दा ठुलो समस्या अहिले म यहाँ जानकारी गरौँ। 72 सालमा जुन भूकम्प गयो, भूकम्पले चाहन्छु 1318 गुम्बाहरू अस्त व्यस्त बनायो। अब 1318 गुम्बा भनेको त सानो कुरो त होइन नि, राष्ट्रको एउटा ठुलो सम्पदा के उनी हरायो। सबै जति पनि के भने भूकम्प, जति पनि भूकम्पको ठुलो प्रभाव पर्यो त्यो पहाडी भेगमा पर्यो। पहाडी भेग कहाँ पर्यो? दोलोखा, रामेछाप, सिन्धुपाल्चोक, गोर्खा, तपाईँको यो भेगमा, र अधिकांश गुम्बाहरू यही भेगमा थिए। त्यही गुम्बाहरू 100 वर्ष पुरानो ऐतिहासिक गुम्बाहरू, त सबै गुम्बाहरू सबै 100% 80% 90% घरहरू ध्वस्त भयो भने गुम्बा त बाँकी रहने कुरो त भएन, गुम्बा पनि भत्केर गयो। चाहन्छु 1300 गुम्बाहरू भत्क्यो। र तत्कालीन समयमा यो 1300 गुम्बाहरू भत्केको हुनाले म भर्खर समितिमा गएको थिएँ। त्यतिखेर गइसकेपछि अब यो गुम्बाको के भने अब यत्रो क्षति भयो, अब मैले त कहाँ जाने? यो वास्तवमा एक किसिमले यो भूकम्प त आउनै नपर्ने, यत्रो ठुलो भूकम्प आयो त्यो हामीले अब कसरी यसलाई म्यानेज गर्ने, कसले बनाउने, कसको दायित्व, कसको जिम्मेवारी, त्यही एउटा समस्या आयो। कसले के काम गर्ने नै अन्यल भयो सबै। तपाईँको समिति अथवा तपाईँले चाहिँ त्यो पुनर्निर्माण प्राधिकरणलाई गुम्बाहरू क्षति भएछन्, त्यो गुम्बाहरूको पुनर्निर्माण हुनुपर्छ भन्ने कुरामा बढी लबिङ गर्नुभयो? बढी समिति हामी निरन्तर लाग्यौँ, हामी कुदिरह्यौँ। कुदिराख्दाखेरि तपाईँको चाहिँ यो अन्तिम आर्थिक वर्ष अन्तिम सिद्धिनेमा यो 73-74 अन्तिममा चाहिँ चाहन्छु 92 करोड रुपियाँ चाहिँ यो घरको निर्माणको लागि भनेर पठाएको पैसा चाहिँ खर्च नभई बसिरहेको रहेछ त्यो सिएलपिआयुमा, केन्द्रीय कार्यान्वयन इकाइ आयोजनामा। अनि मैले भने यो पैसा त दिनु पऱ्यो गुम्बा पुनर्निर्माणको लागि, किनभने अब तपाईँले कि लिनु पऱ्यो जिम्मा, कि मलाई जिम्मा दिनु पऱ्यो, कि एनआरएलले जिम्मा दिनु पऱ्यो भन्ने कुराहरू गर्दाखेरि, अनि के भयो भने यो पैसा चाहिँ तपाईँको घर निर्माणको लागि आएको हो, युरोपियन युनियनको पैसा हो, घर निर्माणको लागि आएको हो, गुम्बामा पैसा दिनु सकिँदैन भनेर भने, अन्त घर निर्माण घरमा त पैसा दिनु पऱ्यो नि, त पैसा अहिले खर्च गर्न सकिएन, पैसा थन्किरहेछ। अनि भनेपछि मैले अब कहाँबाट कसरी यो पैसा त आउँछ भन्दाखेरि, अनि मैले चाहिँ त्यो ल यो चाहिँ अर्थ मन्त्रालयमा स्वीकृति दियो भने यो पैसा खर्च गर्न सकिन्छ गुम्बामा भन्ने कुरा हो। त्यसपछि मैले चाहिँ अर्थ मन्त्रालयमा म गएँ। अर्थ मन्त्रालयको विभिन्न आफ्नो साथीहरू, मेरो त अब धेरै साथीहरू छ, धेरै अब चिनाजाना छ, धेरै सम्पर्क छ, हुँदाखेरि अर्थ मन्त्रालयले के भन्यो भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहेको खण्डमा केही रकम चाहिँ रकमान्तर गरेर खर्च गर्नु सक्छ अन्य संरचनामा पनि भन्ने कुरा हो। त्यसपछि मैले त्यही कुराहरू फेरि प्रस्ताव गरेर लिएर आउँदाखेरि अनि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चाहिँ चाहन्छु 42 करोड रुपियाँ तत्कालीन समयमा चाहिँ यो 993 गुम्बा, अब 993 गुम्बा पनि के गर्ने त, अब आर्थिक वर्ष सिद्धिनु आँट्यो, 2 महिना अगाडि पैसा त्यहाँ देखेँ मैले, 2 महिना अगाडि पैसा दियो, आर्थिक वर्ष सिद्धिनु आँटेको हुनाले अब कसरी दिने त भन्दाखेरि ल अब त्यो सबै गरेर सर्वे गर्नु सकिएन, सबै गरेर हेर्नु पनि सकिएन। नसकिएपछि त्यो अब 993 गुम्बाको निवेदन आएको थियो, त्यो निवेदनमा चाहिँ मैले के भनेको थिएँ भने गाविसको सचिवको शिक्षा सचिवको सिफारिस अनिवार्य, अनि त्यसपछि पुलिसको प्रतिवेदन हुनुपर्छ सम्भव भएसम्म, त्यसपछि गुम्बाको फोटो अगाडिको पछिको, त्यसपछि अनि अहिले भूकम्पले के भने भत्काएको घर जग्गा त्यसको स्थिति के छ, अनि त्यसपछि सञ्चालक समितिले माग गर्ने पैसा माग गर्ने, त्यो आधारमा गर्दाखेरि 993 गुम्बाहरूलाई चाहिँ हामीले पैसा दिउँ। हाम्रो दावी के छ भने 8 अरब 92 करोड जुन छ, जुन हाम्रो चाहिँ यो क्षति भएको छ पुनर्निर्माणको लागि, त्यो पैसा चाहिँ गुम्बा विकास समितिले पाउनुपर्छ, र त्यो चाहिँ हरेक गुम्बाहरूको पुनर्निर्माणको लागि त्यो पैसा खर्च गरिनुपर्छ, र जे जति विदेशबाट पैसाहरू आउँछ, जति पनि बास्केट फन्डमा पैसा आउँछ, त्यसको एक भाग जस्तै 10 अरब आयो भने अलिक त्यो गुम्बाले कति पाउने त, त्यति त पाउनु पऱ्यो भन्ने दाबी हाम्रो भएको, र त्यो पैसा चाहिँ हाम्रो आउँछ भन्ने मनसाले हामीले के गर्यौँ भने त्यतिखेर 51 लाख मिनिमम दिने, 1 करोड रुपियाँ चाहिँ के भने म्याक्सिमम दिने। 51 लाखले त कमसेकम एउटा सानो गुम्बा त बन्छ, र 30x30 एउटा गुम्बा बन्छ, सानो एउटा टोयलेटहरू बन्ला, ल त्यस हिसाबमा जाने, र 993 गुम्बा हामीले छनौट गरेर दिइदिउँ। अहिले हामीले के गरिरहेका छौँ भने चाहन्छु 2 करोड रुपियाँ चाहिँ अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पैसा छुट्याएको छ, र सिएलपिआइओले चाहिँ अब यो 3100 जिल्लामा चाहिँ यो सर्वेहरू पठाउने, इन्जिनियरहरू, हाइली क्वालिफाइड इन्जिनियरहरू पठाउने, त्यसपछि अस्ति पनि टेन्डर पनि भइसकेको छ। तपाईँले भन्नुभयो अनुसार जुन भूकम्पले क्षति पुर्यायो भनेर हामीले यो लगभग 1000 गुम्बाहरूलाई चाहिँ सहयोग दिनुपर्छ भनेर भनिरहेको थियौँ, त्यसमध्ये दिइएको कुरा पनि अहिले निर्माणको क्रममा नभइकन प्रस्तावित मात्र भएको छ। त्यो चाहिँ प्रस्तावित नै हो, अहिले चाहिँ के भने अब प्रस्तावित भयो, तर अब त्यही प्रस्तावित जो हामीले प्रस्ताव गरेको थियौँ त्यही प्रस्तावित गुम्बा पैसाहरूलाई चाहिँ अहिलेको अब जुन क्षति मूल्याङ्कन कमिटी अथवाको त्यो प्राविधिकहरू गएर त्यो गुम्बा हो होइन त्यति पैसा पर्छ कि पर्दैन, त्योभन्दा बढी पऱ्यो भने जस्तै 51 लाख मिनिमम दिएको थियौँ, 51 लाखबाट चाहिँ के भने अब 61 लाख पनि दिनुपर्ने होला,
61 लाखको चाहिँ के भने 71 लाख पनि दिनुपर्ने होला जस्तै 1 करोड परेको छ भने अब त्यो गुम्बाको चाहिँ सामान्य अब पिलर सिलर मात्रै अलिकति सामान्य रहेछ भने मर्मत कम पैसामा पनि हुन सक्ने भो त्यसलाई चाहिँ कम्पनी पाउने भो यस किसिमले चाहिँ अहिले हामी यो स्थितिमा छौँ र यो वास्तवमा अहिले नेपालको लागि यो जुन पुनर्निर्माणको एउटा कार्यक्रम छ यो एकदम अवसर हो यो अब हाम्रो सम्पदा तपाईँको जस्तै 8 अरब रुपियाँको मैले कुरा गरेँ 8 अरब भनेको राज्यको लागि कुनै ठुलो कुरो होइन त्यति ठुलो जो के भने ठुलो रकम यो सोच्नै नसक्ने विषय नै होइन 8 अरब भनेको त कुनै ठुलो रकमै होइन राज्यको लागि 8 अरब पैसाले चाहिँ एउटा के भने एउटा समुदायको एउटा सम्प्रदायको चाहिँ एउटा सम्पूर्ण तीर्थस्थलहरू यी गुम्बाहरू यी बिहारहरू चाहिँ एउटा मठ मन्दिरहरू एउटा एकदमै तपाईँको चाहिँ अब राम्रो किसिमले पुनर्निर्माण हुन्छ भने त त्यो त एउटा राष्ट्रको सम्पत्ति हो नि त सम्पत्ति धेरै संरक्षित भयो भन्ने हो त्यो त राष्ट्रको सम्पत्ति हो त्यहाँ गइसकेपछि मान्छेले शान्ति प्राप्त गर्छ शान्तिको अनुभूति गर्छ साँच्चै नै गुम्बा भनेको वास्तवमा यसले हामीलाई शान्ति दिँदो रहेछ यसप्रति यसप्रति हामी चाहिँ के भने एउटा अनुग्रही हुनुपर्छ भन्ने एउटा फिलिङ जाग्छ त्यसले गर्दाखेरि राज्यले यस्तो कुराहरूमा लगानी गर्नु कन्चुसाइ गर्नु हुँदैन रणजी यति धेरै कुराहरू बताइदिनु भयो तपाईँले जे जति योजना राख्नु भएको छ र जे जति कार्य थालनी गर्नुभएको छ त्यो सबै कार्यमा सफलता मिलोस् भन्ने हाम्रो बोधी टेलिभिजनको शुभकामना छ र तपाईँले धेरै कुरा बताइदिनु भएकोमा कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु धन्यवाद मलाई पनि यो बोधी टेलिभिजनले चाहिँ यो अवसर दियो पहिलेदेखि म यो बोधी टेलिभिजनसँग यसरी छलफल गर्ने कुराहरू मेरो चाहना हुँदाहुँदै पनि अवसर मिलेको थिइनँ आज अवसर प्राप्त भयो र म यो चाहिँ के भने यो टेलिभिजन फलोस् फुलोस् मेरो शुभकामना छ र सबै के भने मेरो अन्तमा के छ भने यो सबै हामी भनेका अन्तत एक नेपाली हौँ यो सबै संस्कृतिहरू नेपालीकै हो र सबैले के छ भने यो आफ्नै सम्झेर यो सबै कुरोलाई चाहिँ एउटा संरक्षण सम्वर्धन गर्नुमा सबै लाग्नुपर्छ अनि देश सम्पन्न हुन्छ स्वाभिमान हुन्छ देश सम्पन्न भयो देश स्वाभिमान भयो हामी सबै खुसी हुन्छौँ तपाईँको हाम्रो इज्जत बढ्छ संसारभरि अन्यथा के छ भने अब हाम्रो जहाँ पनि त्यही किसिमको समस्याहरू आइरहेको हुन्छ त्यसले गर्दाखेरि यसमा सबै लाग्नुपर्छ भन्ने मेरो चाहिँ आग्रह छ सबैलाई नमस्कार यसको साथसाथै आजको कार्यक्रम मध्यम मार्ग अब यही पुरा गर्ने अनुमति चाहन्छु आज हामीले अतिथिको रूपमा बौद्ध दर्शन प्रबर्धन तथा गुम्बा विकास समितिका सदस्य सचिव नरेन्द्र कुमार गुरुङसँग कुराकानी प्रस्तुत गऱ्यौँ भोलि पनि हामी उपस्थित हुने नै छौँ बोधी टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते